चर्चित गायन रियालिटी शो द भोइस अफ नेपाल सिजन 5 की एक प्रतियोगी अहिले चर्चाको शिखरमा छिन्। ब्लाइन्ड अडिसनमा उनले 3 मात्रै कुर्सी घुमाएकी थिइन्, तर उनले ब्याटल राउन्डमा 4 कुर्सी घुमाएकी प्रतियोगीलाई पराजित गरिन्। त्यति मात्रै होइन, नकआउटमा आउँदा उनी कोच प्रमोदको टिमकी नम्बर 1 प्रतियोगीका रूपमा अगाडि आइन्। उनले नकआउट राउन्डमा 4 कुर्सी घुमाएका थप 3 प्रतियोगीहरूलाई पछाडि पारिन् र उनीहरू आउट भए। यसरी उनले 4 फोर चेयर टर्न प्रतियोगीहरूलाई पराजित गरिन्। यो लोभलाग्दो सफलता पाइरहेकी प्रतियोगी हुन् तेन्जिङ डोल्मा गुरुङ। ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाएकी तेन्जिङको सामना ब्याटल राउन्डमा 4 चेयर टर्न मेघना गेवालीसँग भयो, तर उनले मेघनालाई पराजित गर्दै नकआउटको यात्रा तय गरिन्। ब्याटलबाट मेघनालाई पराजित गरेर अगाडि आएकी उनले नकआउट राउन्डमा कोच प्रमोदको टिमबाट ऱ्याङ्किङ चेयरको 1 नम्बर कब्जा गरेकी थिइन्। उनी 1 नम्बरमा पर्दा कोच प्रमोदको टिममा रहेका चर्चित प्रतियोगीहरूसहित 4 चेयर टर्न गीता गुरुङ, शिवानी विश्वकर्मा र अपेक्षा राई नै आउट भए। यसरी उनले सोमा 4 4 चेयर टर्न प्रतियोगीहरूलाई पछाडि पारिन्। तेइस वर्षीय तेन्जिङ धोबीचौर काठमाडौँकी हुन्। तेन्जिङको पुरै परिवार नै सङ्गीत क्षेत्रमै सक्रिय छ। उनका बुबाले रेकर्डिङ स्टुडियो नै सञ्चालन गरिरहेका छन्। सबिन राईको फ्यान समेत रहेकी तेन्जिङ वेस्टर्न गीतहरू गाउन रुचाउँछिन्। क्लासिक गीत गाउन समेत सिकिरहेकी तेन्जिङ आफै गीत गाउन र कम्पोज गर्नमा पनि सौखिन छिन्। आदरणीय दर्शकबिन, तपाईँलाई तेन्जिङको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।